नमस्कार, यो एभिन्यूज खबरको सङ्केत हो। तपाईँ अहिले एभिन्यूज एट 2 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। प्रज्ञा प्रतिष्ठानलाई आर्थिक सहयोग गर्ने प्रधानमन्त्री देउवाको आश्वासन। प्रतिष्ठानलाई नयाँ ढङ्गले चलाउनु पर्ने भनाई। विराटनगरका उद्योगी व्यवसायीद्वारा सरकार विरुद्ध प्रदर्शन। स्टिल र स्यानिटरी प्याडसँग सम्बन्धित माग पूरा नगरेको आरोप। मन्त्री हेरफेर कार्यान्वयन नहुँदा एकीकृत समाजवादीमा असन्तुष्टि। अध्यक्ष नेपालद्वारा देउवा र दाहालसँग परामर्श। न्यायाधीश र अधिवक्तालाई पक्राउ गरी अनुसन्धान गर्न माग गर्दै राप्रपाद्वारा न्याय परिषदमा निवेदन दर्ता। पक्राउ नगरे थप आन्दोलन गर्ने चेतावनी। र आइसिसी महिला T20 को पहिलो सेमिफाइनलमा भोलि नेपालले युएई को सामना गर्दै फाइनल पुग्ने नेपालको लक्ष्य। अब खबरको सिलसिला प्रारम्भ गरौँ प्रधानमन्त्रीको भनाई सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री शेरबहादुर देउवाले नेपाल प्रज्ञा प्रतिष्ठानको आर्थिक कठिनाइलाई मध्यनजर गर्दै सरकारले सहयोग गर्ने बताएका छन्। बिहिबार नेपाल प्रज्ञा प्रतिष्ठानको 65औं वार्षिकोत्सव समारोहलाई सम्बोधन गर्दै उनले प्रज्ञा प्रतिष्ठानको आर्थिक कठिनाइलाई समाधान गर्न सरकारले सहयोग गर्ने बताएका हुन्। प्रधानमन्त्री देउवाले मुलुकको भाषा, साहित्य र संस्कृति प्रवर्धनको क्षेत्रमा प्रतिष्ठानलाई अगाडि बढाउने नयाँ सोच र कार्यक्रमलाई कार्यान्वयन गर्न सरकारको तर्फबाट आवश्यक सहयोग उपलब्ध हुने पनि बताए। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेले आगामी आर्थिक वर्षको लागि प्रज्ञा प्रतिष्ठानको बजेट घटाएर पठाएको प्रति प्रधानमन्त्रीको ध्यानाकर्षण गराए। नेपाल प्रज्ञा प्रतिष्ठानको संरक्षक समेत रहेका मन्त्री आलेले प्रज्ञा प्रतिष्ठानले थुप्रै साहित्यिक कामहरू र रचनाहरू प्रकाशित गर्ने गरेको उल्लेख गर्दै थप कृति र रचनाको प्रकाशन गर्नको निम्ति बजेटको माग समेत गरे। स्टिल र स्यानिटरी प्याडसँग सम्बन्धित माग सम्बोधन नगरेपछि विराटनगरका उद्योगी व्यवसायीले सरकार विरुद्ध आन्दोलन सुरु गरेका छन्। आन्दोलनमा ट्रेड युनियनहरूले समेत साथ दिएका छन्। उद्योग संगठन मोरङको नेतृत्वमा विराटनगरका उद्योगी व्यवसायी र मजदुरहरूले सुनसरी मोरङ औद्योगिक करिडोरमा विरोध प्रदर्शन गरेका हुन्। उनीहरूले अर्थमन्त्री जनार्दन शर्माको राजीनामा समेत माग गरेका छन्। सरकारले व्यवसायी र मजदुर हतोत्साही गर्ने नीति लिएको उनीहरूले आरोप लगाएका छन्। सरकारको बजेटले समस्यामा परेका उद्योगका माग सम्बोधन नगरिएकाले दोस्रो चरणको संयुक्त आन्दोलनमा उत्रनु परेको उद्योगीहरूको भनाइ छ। प्रदर्शनमा मोरङ व्यापार सङ्घ, उद्योग संगठन मोरङ र नेपाल उद्योग परिसङ्घको सहभागिता रहेको थियो भने 4 मुख्य ट्रेड युनियनमा आबद्ध मजदुरहरूको पनि सहभागिता रहेको छ। 3वटा उद्योगी व्यवसायको संगठन र 4वटा मजदुर संगठनले अर्थ मन्त्रालयमा छुट्टा छुट्टै र संयुक्त गरी 2वटा पत्र पठाएर बुधबारसम्मको अल्टिमेटम दिएका थिए। आर्थिक विधेयकमा त्रुटिपूर्ण व्यवस्था गरिएकाले स्वदेशी उद्योगहरू धरापमा पर्न गई सञ्चालक र श्रमिक मजदुर विस्थापित हुनुपर्ने अवस्था आएको उनीहरूको भनाइ छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग छुट्टा छुट्टै छलफल गरेका छन्। देउवा नेतृत्वको सरकारमा रहेका आफ्ना मन्त्रीहरू हेरफेर गर्न सक्रिय रहेका नेता नेपालले बिहिबार बिहान सत्ता साझेदार 2 दलका नेतासँग छुट्टा छुट्टै छलफल गरेका हुन्। नेपालले कोटेश्वर स्थित निवासमा आएका माओवादी अध्यक्ष दाहालसँग मन्त्री परिषद पुनर्गठन हुनुपर्ने बताएका थिए। त्यसबारे प्रधानमन्त्रीसँग छलफल गर्ने आश्वासन दाहालले दिएका छन्। त्यस लगत्तै प्रधानमन्त्रीसँगको भेटमा नेपालले मन्त्री फेर्न पार्टीभित्रबाट दबाब आएको भन्दै निर्णय कार्यान्वयन गर्न ध्यानाकर्षण गराएका छन्। नेकपा एकीकृत समाजवादीले पुराना मन्त्री फिर्ता बोलाएर नयाँ मन्त्री पठाउन सिफारिस गरिसकेको छ। तर प्रधानमन्त्री देउवाले भने पार्टीको निर्णय कार्यान्वयन नगरेको भन्दै सो पार्टीभित्र असन्तुष्टि चुलिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले 2 करोड घुसको डिल गर्ने न्यायाधीश र
अधिवक्तालाई पक्राउ गरी अनुसन्धान गर्नुपर्ने भन्दै न्याय परिषदमा निवेदन दर्ता गरेको छ। पार्टीको सुशासन विभागका प्रमुख तथा राप्रपा प्रवक्ता ज्ञानेन्द्र साई नेतृत्वको टोलीले घुस काण्ड सार्वजनिक भएपछि काठमाडौँ जिल्ला अदालतका न्यायाधीश राजकुमार पोखरेल र अधिवक्ता रुद्र पोखरेललाई पक्राउ गरी थप अनुसन्धान गर्न निवेदन दर्ता गराएको हो। निवेदन दर्तापछि शाहीले तत्काल उनीहरूलाई पक्राउ नगरे थप आन्दोलन गर्ने र सर्वोच्चमा रिट दायर गरिने चेतावनी दिए। मुलुकका विधिको शासन कायम गर्न पनि सबैलाई बराबरको कानुन हुनुपर्ने राप्रपाले जनाएको छ। लुम्बिनी प्रदेश सरकारले स्वास्थ्य राज्यमन्त्री बिमला ओलीमाथि छानबिन अघि बढाएको छ। प्रदेश सरकारले गठन गरेको कार्यदलले तुलसीपुर पुगेर घटनाबारे सरकारवालाहरूसँग जानकारी दिएको हो। आन्तरिक मामिला तथा सञ्चार मन्त्री तिलकराम शर्मा नेतृत्वको कार्यदल सरकारवालाहरूसँग आवश्यक जानकारी लिएर आज बुटोल फर्केको हो। कार्यदलले घटनाबारे पीडित पक्ष र प्रहरी अधिकारीसँग 2 दिन सोधपुछ र छलफल गरेको छ। केही दिनमै समितिले घटनाबारे प्रदेश सरकारलाई प्रतिवेदन बुझाउने तयारी गरेको छ। ओली अघिल्लो साता तुलसीपुर उपमहानगरपालिका 5 स्थित बस पार्कमा रहेका एकराज बस्नेतको घरमा पुगेर उनकी श्रीमती र छोरीलाई हातपात गरेकी थिइन्। राज्यमन्त्री ओलीले आफूले एकराजलाई सापटी बापत दिएको रकम लिन उनको घरमा जाँदा आफूलाई फसाउन खोजिएको बताएकी छन्। प्रदेश मन्त्री नै विवादमा तानिएपछि शर्माको नेतृत्वमा महिला बालबालिका तथा कानुन मन्त्री रमा घट्टी र मुख्य न्यायाधिवक्ता श्रीकृष्ण सुवेदी रहेको छानबिन समिति गठन गरिएको थियो। नेत्रविक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका पूर्व पोलिट ब्युरो सदस्य सेती महाकाली इन्चार्ज ओम प्रकाश पुनसहितका 4 नेताले सामूहिक राजीनामा दिएका छन्। पुनसहित पूर्व केन्द्रीय सदस्य तथा सेती इन्चार्ज शङ्कर बहादुर खड्का, 9 महाधिवेशन आयोजक कमिटी सदस्य तथा महाकाली इन्चार्ज दलबहादुर धामी र पूर्व दार्चुला तथा कञ्चनपुर इन्चार्ज एवं विशेष कमिटी सदस्यले सामूहिक राजीनामा दिएका हुन्। राजीनामा पत्रमा विभाजित अवस्थामा रहेको माओवादी धारलाई एकीकृत गर्ने घोषणा 4 नेताले गरेका छन्। यसअघि स्थायी समिति सदस्यद्वय धर्मेन्द्र बास्तोला र हेमन्त प्रकाश ओलीले छुट्टै दल बनाएका छन्। नेकपा एकीकृत समाजवादीको सचिवालय बैठक बसिरहेको छ। केन्द्रीय कार्यालय आलोकनगरमा जारी बैठकमा स्थानीय चुनावको समीक्षा लगायतका विषयमा छलफल भइरहेको नेताहरूले बताएका छन्। बैठकमा आन्तरिक गतिविधि, सत्ता गठबन्धन, राष्ट्रिय राजनीति लगायत बैठकमा एजेन्डा रहेका छन्। यसअघि बुधबार बसेको बैठकले पार्टीको तर्फबाट नाम सिफारिस भएका मन्त्रीलाई शपथ गराउन प्रधानमन्त्री शेरबहादुर देउवाको ध्यान आकर्षण गराउने निर्णय गरेको थियो। आजबाट 5 वर्षदेखि 12 वर्ष मुनिका बालबालिकाका लागि कोरोना भाइरस विरुद्धको खोप फाइजर बायोएन्टेक लगाउन सुरु गरिएको छ। आजदेखि 15 गतेसम्म 27 जिल्लाका बालबालिकालाई पहिलो मात्रा र सोही समूहलाई साउन 2 देखि 8 गतेसम्म दोस्रो मात्राको खोप दिइनेछ। यस्तै दोस्रो चरण 50 जिल्लामा भदौ 5 देखि 11 गतेसम्म पहिलो मात्रा र सोही समूहलाई दोस्रो मात्रा भदौ 27 देखि असोज 1 गतेसम्म सञ्चालन गरिनेछ। देशभरि 39 लाख बालबालिकालाई कोरोना भाइरस विरुद्धको खोप लगाउने लक्ष्य छ। बालबालिकालाई खोप लगाउनको लागि 1300 खोप केन्द्र तोकिएका छन्। खोप यही असार 5 गते अमेरिकाको सहयोगमा कोभ्याक्स मार्फत करिब 22 लाख मात्रा आएको थियो। बालबालिकालाई विद्यालयमा नै खोप केन्द्र स्थापना गरी खोप लगाइँदैछ। फाइजर खोपको प्रभावकारिता नेपालमा 91% देखिएको छ। खोप लगाएमा बालबालिकामा केही असर देखिने भएकाले खोप केन्द्रमा नै उपचारको व्यवस्था गरिएको छ। खोप लगाएपछि टाउको दुख्ने, वाकवाकी लाग्ने, बान्ता हुने, सुई लगाएको ठाउँ रातो हुने, शरीर चिलाउने, बिमिरा तथा डाबर आउने जस्ता समस्या हुने गर्दछ। 17 जना प्रहरी वरिष्ठ उपरीक्षक, एसएसपी, प्रहरी नायब महानिरीक्षक, डिआइजीमा बढुवा सिफारिस भएका छन्। बढुवा सिफारिस समितिको बुधबार बसेको बैठकले 17 एसएसपीलाई डिआइजीमा बढुवा सिफारिस गरेको हो। काठमाडौँ उपत्यका अनुसन्धान कार्यालयमा कार्यरत एसएसपी वसन्त बहादुर कुँवर 1 नम्बरमा डिआइजीमा बढुवा सिफारिस भएका छन्। यस्तै मानव बेचबिखन अनुसन्धान ब्युरोमा कार्यरत टिक प्रसाद राई दोस्रो र तेस्रो नम्बरमा कार्य विभाग कार्य निर्देशनालय नक्सालमा कार्यरत
अशोक सिंह बडुवा सिफारिस भएका छन्। चौथो नम्बरमा एसएसपी दीपक थापा, पाँचौं नम्बरमा श्यामलाल गेवाली, छैटौँमा किरण बज्रचार्य र 7 नम्बरमा सन्दीप भण्डारी डिआइजीमा बडुवा सिफारिस भएका छन्। यसैगरी जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख सुदीप गिरी 8औं नम्बरमा बडुवा हुँदा मीरा चौधरी 9औं नम्बरमा बडुवाको सिफारिसमा परेकी छन्। यो पटक 4 महिला किरण बज्राचार्य, मीरा चौधरी, दुर्गा सिंह र किरण राणा चारैजना डिआइजी बडुवा सिफारिसमा परेका छन्। चारैजनाको अब आइजिपी बन्ने सम्भावना कायम छ। प्रहरीमा हालसम्म महिला आइजिपी नियुक्त भएका छैनन्। प्रहरीमा 20 डिआइजीको दरबन्दी मध्ये 17 पद रिक्त रहेको थियो। 19 वैशाखमा तत्कालीन प्रहरी महानिरीक्षक शैलेश थापा छेत्रीसँगै 12 जना डिआइजीले 30 वर्षीय सेवा अवधिका कारण अनिवार्य अवकाश पाएका थिए। त्यस्तै केही समय अघि 5 जना डिआइजी एआइजीमा बडुवा भएपछि रिक्त डिआइजीको दरबन्दी 17 पुगेको थियो। 17 डिआइजीका लागि 27 एसएसपी प्रतिस्पर्धामा थिए। आइजिपी धीरज प्रताप सिंह प्रहरीको 30 वर्षीय सेवा हदका कारण चैतमा अनिवार्य अवकाशमा जाँदैछन्। त्यसपछि अहिले डिआइजी बडुवा भएका मध्येबाट 1 जना आइजिपी बन्नेछन्। काठमाडौँमा साउन 1 गतेदेखि कुहिने र नकुहिने फोहोर छुटाउनु पर्ने भएको छ। काठमाडौँ महानगरपालिकाले आज सूचना जारी गर्दै कुहिने र नकुहिने फोहोर छुटाएर राख्न आग्रह गरेको हो। कुहिने र नकुहिने फोहोर छुटाउने जिम्मेवारी उत्पादनकर्ताकै भएकाले कुहिने र नकुहिने फोहोरका लागि बेग्ला बेग्लै दिन फोहोर सङ्कलन गर्न गाडी पठाइने महानगरको सूचनामा उल्लेख छ। कुहिने र नकुहिने फोहोर नछुटाए त्यहाँबाट फोहोर नउठाउने पनि महानगरले बताएको छ। महानगरपालिकाले कुहिने र नकुहिने फोहोर छुट्याएर नराखे कारबाही गर्ने स्पष्ट पारेको छ। कुहिने र नकुहिने फोहोर एकै ठाउँमा राखेमा प्रत्येक पटक 500 का दरले जरिवाना हुने महानगरको चेतावनी छ। महानगरपालिकाले वातावरण तथा प्राकृतिक स्रोत संरक्षण ऐन अनुसार कसुर मानी प्रत्येक पटक 500 जरिवाना हुने जनाएको हो। मङ्गलबार बाहिरिएको अडियो प्रकरणले न्याय क्षेत्रको विकृति थप उदाङ्गो भएको छ। सहकारी ठगी आरोप लागेका इच्छाराज तामाङलाई उन्मुक्ति दिन 10 करोडको डिल भएको अडियो प्रकरण बाहिरिएपछि न्यायालयमाथिको विश्वासमा धब्बा लागेको छ। एउटा रिजनेबल गर्नु न गर्नु नि 10 करोडको हाराहारी माग्नु नि गर्ने एक दुईवटा आइडिया निकाल्नु न नहरु हैन त्यो गरौँ अनि यता झ्याब्राकै 2 जति ल्याउ न। करिब 2100 निक्षेपकर्ताको निक्षेप रकम ठगी गरेका इच्छाराज तामाङलाई सफाई दिन 10 करोडको अफरको अडियो सार्वजनिक भएको छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश राजकुमार कोइराला र अधिवक्ता रुद्र पोखरेल सहकारी ठगीको मुद्दा मिलाउने विषयमा भएको फोन संवादको अडियो बाहिरिएपछि न्यायालयमाथिको विश्वास थप सङ्कटमा परेको छ। न्यायको मन्दिरमा भइरहेको यो प्रवृत्तिले न्यायमूर्तिहरू कसरी प्रभावित पार्ने गरिन्छ भन्ने तथ्य पुष्टि भएको छ। यो प्रकरणले पैसा र पावर जता जान्छ न्यायको तराजु उतै ढल्किन्छ भन्ने अवस्था आएको छ। यो प्राविधिक कारण भएको भएर न्यायालय केही अचम्म महँगो छ, आफ्नो ठाउँमा छ, तर अझ यसमा भ्रष्टाचारका गन्धहरू पनि आउँदै गर्दा फैसलाहरू खरिद गर्ने परिपाटीहरू गर्दै गर्दाखेरि चाहिँ के भयो भन्दा चाहिँ यहाँले भनेकै जस्तो त्यसलाई पुष्टि गर्दै के असाध्यै धेरै महँगो भयो। भुइँ मान्छेले अब मुद्दा नगरे हुने भयो, न्याय छोइ नसक्ने भइसक्यो। कुनै पनि न्यायाधीशलाई भ्रष्टाचारको आरोप लागेमा कार्यपालिका हावी नहोस् भनेर अख्तियारले छानबिन गर्न नपाउने प्रावधान राखिएको छ। भ्रष्ट आचरण भएकाहरू यसको दुरुपयोग गरिरहेको आरोप लाग्ने गरेको छ। न्यायको मन्दिरमा यस्ता अवैध धन्दा चलिरहँदा पनि न्याय परिषद भने टुलु टुलु हेरेर बसिरहेको छ। न्याय परिषदको यो नै एउटा गम्भीर विडम्बना हो। वास्तवमा न्याय परिषदले यदि एउटा जुडिसियल इन्टिग्रिटी कायम राख्नको लागि कहीँ यदि प्रोफेसनल मिसकन्डक्ट गैर न्यायिक आचरण भएको छ, खराब आचरण भएका छ, कार्यक्षमता भएको न्यायाधीशहरू छन् भने त्यसलाई तत्काल कारबाहीको दायरामा ल्याउनुपर्छ। र वास्तवमा के सबभन्दा ठुलो विडम्बना के हो भने न्याय परिषदबाटै चाहिँ के छन् यस्ता भ्रष्ट प्रवृत्तिका व्यक्तिहरूलाई चाहिँ न्यायाधीश नियुक्त हुने काम भयो। न्याय माग्न जाने थलो नै पैसा र पावरबाट प्रभावित हुन्छ भने आम नागरिकले अब कसको भरोसा गर्ने? यो घटनाको विषयमा सम्बन्धित निकायहरू गम्भीर बन्न सकुन्, जसले मर्दै गएको न्यायको भरोसालाई जगाउने प्रयास गरोस्।
राष्ट्रिय प्रजातन्त्र पार्टीले 2 करोड घुसको डिल गर्ने न्यायाधीश र अधिवक्ता विरुद्ध मुद्दा दर्ता गरेको छ। पार्टीको सुशासन विभागको तर्फबाट सर्वोच्च अदालतमा मुद्दा दर्ता गरिएको सो पार्टीले जनाएको छ। गम्भीर अपराधमा मुछिएको न्यायाधीश र वकिल दुवैमाथि हदैसम्मको कारबाहीको माग गर्दै मुद्दा दर्ता गरिएको राप्रपा नेता ज्ञानेन्द्र शाहीले जानकारी दिए। 2 करोड घुस लिएर इच्छाराज तामाङलाई धरौटीमा रिहा गर्ने विषयमा काठमाडौँ जिल्ला अदालतका न्यायाधीश राजकुमार पोखरेल र अधिवक्ता रुद्र पोखरेल बीच भएको फोन संवादको अडियो सार्वजनिक भएको थियो। सो प्रकरणबारे छलफल गर्न न्याय परिषदले छानबिन समिति गठन गरेको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत सप्तरीको भारदहमा बस दुर्घटना हुँदा 1 यात्रुको मृत्यु भएको छ। विराटनगरबाट कटारीतर्फ जाँदै गरेको ना 5ख1898 नम्बरको बस हनुमान नगर कङ्कालिनी नगरपालिका 1 मा बस पल्टिँदा 1 यात्रुको मृत्यु भएको हो। घाइतेको पहिचान खुल्न बाँकी छ। दुर्घटनामा 9 जना यात्रु घाइते भएका छन्। घाइतेको स्थानीय अस्पतालमा उपचार भइरहेको छ। दुर्घटनाको कारण खुल्न सकेको छैन। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। गत 5 वर्षमा बाघको आक्रमणबाट बाँके र बर्दियामा 29 जनाको मृत्यु भएको तथ्याङ्कले देखाएको छ। बाँके र बर्दिया निकुञ्जले दिएको जानकारी अनुसार गत 5 वर्षको अवधिमा बर्दियामा 23 र बाँकेमा 6 जना गरेर 29 जनाको मृत्यु भएको हो। दुवै निकुञ्जमा बाघको सङ्ख्या वृद्धि भएसँगै बाघ आक्रमणका घटनाहरू पनि बढ्दै गएका हुन्। चालु आर्थिक वर्ष 2078-79 मा 5 जना, 2077-78 मा सबैभन्दा बढी 12 जना र 2076-77 मा 6 जना गरेर 23 जनाको मृत्यु भएको हो। पछिल्लो समय बाघको सङ्ख्या बढेको, वन अतिक्रमण बढेको र भौतिक पूर्वाधारको विकासले बाघको वासस्थान खण्डित हुँदै गएकाले मानव र वन्यजन्तु बीच द्वन्द्व बढेको बर्दिया निकुञ्जको भनाइ छ। सन् 2009 को गणनामा बर्दिया राष्ट्रिय निकुञ्ज र मध्यवर्ती क्षेत्रमा 18 वटा बाघ पाइएकोमा 2018 मा उक्त सङ्ख्या 87 पुगेको थियो। नेपाली मुद्राको तुलनामा अमेरिकी डलरको भाउ विनिमय दर हालसम्मकै बलियो बनेको छ। नेपाल राष्ट्र बैङ्कले आजको लागि 1 अमेरिकी डलरको विनिमय दर 125 रुपियाँ 72 पैसा तोकेको छ। हिजो 125 रुपियाँ 22 पैसा रहेको थियो। पछिल्लो दिनमा नेपाली मुद्राको तुलनामा अमेरिकी डलरको भाउ लगातार बढेर हरेक दिन नयाँ उचाइमा पुगिरहेको छ। पछिल्ला 4 वर्षमा अमेरिकी डलर भाउ करिब 23 रुपियाँ बढेको छ। विश्व बजारमा अमेरिकी डलरको माग आकर्षिएपछि भाउ पनि बढेको हो। वैशाख 27 देखि अमेरिकी डलरले हरेक दिन जसो नयाँ रेकर्ड बनाउन थालेको हो। पेट्रोलियम पदार्थको मूल्य वृद्धिसँगै पछिल्लो समय दैनिक भान्सामा प्रयोग हुने खाद्यान्नका सामग्रीको मूल्य अचाक्ली बढेको छ। खाद्यान्नका सामग्रीको मूल्यमा अस्वाभाविक भएसँगै सर्वसाधारण मारमा परेका छन्। विशेष खबरको साथमा कम्मर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ। नेपोवेट टाइल्स, आफ्नै माटो आफ्नै सान। शिवम असली ओपिसी सिमेन्ट since 2003. बजारमा दैनिक उपभोग्य वस्तुको मूल्य वृद्धि गर्नु सामान्य बनेको छ। गत वर्षको असारदेखि हालसम्म 117% सम्म मूल्य वृद्धि भएको छ। यसरी मूल्य वृद्धि हुने वस्तुमा दाल, चामल, तेल, चिनी, खाना पकाउने ग्यास, डिजल, पेट्रोल लगायतका उपभोग्य वस्तु रहेका छन्। मूल्य वृद्धि 6.5% राख्ने सरकारको लक्ष्य छ। राष्ट्र ब्याङ्कको तथ्याङ्कले मूल्य वृद्धि 8% नजिक पुगेको देखाउँछ। तर बजारको वास्तविक मूल्य त्यो भन्दा माथि छ, जसको प्रत्यक्ष असर सर्वसाधारणमा परेको छ। बढाउन नहुने हामी सर्वसाधारण जनताहरूलाई अब कति मार परेछ। हामी अब बिहान कमाएर बेलुका खाने मान्छे गाह्रो छ। अब तेल पनि अब पानीदेखि लिएर हरेक चिज बढिरहेको छ। बजारमा हरेक वस्तुको मूल्य छोइ नसक्नु भएर बढेको छ, जसको प्रत्यक्ष असर हुँदा खाने वर्गमा परेको छ।
उनीहरूलाई बिहान बेलुकाको छाक कसरी टार्ने भन्ने समस्याले सताएको छ। यस्तो महँगो गरेको यो दाल चामल सबै तेल सबै कुरा एउटा पानी पनि बढ्या छ अहिले त। अहिले पानी पनि जारको पानी 50 भन्छन्, कसरी खाने? के धाराको पानी खाम भने हिलो लेदो भएको आउँछ। अब बस्न गाह्रो छ काठमाडौँमा। विभिन्न कारण देखाउँदै उपभोग्य वस्तु लुकाउने तथा अस्वाभाविक मूल्यमा बिक्री गर्ने विक्रेतालाई कारबाही गरेको वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभाग बताउँछ। साथै पछिल्लो समय पेट्रोलियम पदार्थको मूल्य बढेकाले बजार महँगिनु स्वाभाविक भएको विभागको भनाइ छ। यी जवाफबाट प्रष्ट हुन्छ कि नियामक निकायले बजारमा बलियो उपस्थिति देखाउन सकेका छैनन्। बजारमा निरन्तर अनुगमनमै छौँ। पछिल्लो समय मूल्य वृद्धिमा चाप परेको कुरा सही हो। खास गरी अन्तर्राष्ट्रिय कारणले पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएको कारणले बजारमा मूल्यमा चाप परेको छ। सरकारको लापरवाहीका कारण खाद्यान्न मात्र नभई अन्य वस्तुको बजार भाव पनि अनाधिकृत रूपमा वृद्धि हुँदा उपभोक्ता मारमा परेका छन्। यसरी दैनिक उपभोग्य वस्तुमा हुने अस्वाभाविक मूल्य वृद्धि नियन्त्रण गर्न नियामक निकायको बजारमा बलियो उपस्थिति आवश्यक छ। क्यामेरामा विनय तामाङका साथमा निशा देउजा, काठमाडौँ। भारतीय रेलबाट एकैपटक 500 धार्मिक पर्यटक आज जनकपुर धाम आइपुगेको छ। निजी खर्चमा 479 धार्मिक पर्यटक बोकेको भारतीय रेल गत मङ्गलबार साँझ 7 बजे दिल्लीबाट प्रस्थान गरेसँगै जनकपुर आइपुगेको हो। भारतीय धार्मिक पर्यटकहरूलाई जनकपुर धाम रेलवे स्टेसनमा मध्य प्रदेशका मुख्यमन्त्री लालबाबु राउत लगायतले स्वागत गरेका छन्। पर्यटकहरू आफ्नै खर्चमा जनकपुर धाम स्थित जानकी मन्दिर, गंगा आरती, सङ्कटमोचन लगायत धार्मिक स्थलहरूको दर्शन गरी जलेश्वरको जलेश्वरनाथ महादेवको दर्शन पश्चात सीतामढी हुँदै फर्कने कार्यक्रम छ। भारतीय पर्यटक बोकेर भारत गौरव पर्यटक रेल अन्तर्राष्ट्रिय सीमा पार गरी समग्र रूपमा पर्यटनको प्रवर्धन गर्ने उद्देश्यले आएको हो। रामायण सर्किटसँग सम्बन्धित अयोध्या, नन्दीग्राम, सीतामढी, बनारस, प्रयागराज, चित्रकूट, पञ्चवटी, नासिक, हम्पी, रामेश्वरम र भद्राञ्चलम जस्ता प्रख्यात धार्मिक गन्तव्यका साथै नेपालको जनकपुर धाम स्थित धार्मिक क्षेत्रलाई जोडिएको छ। उपत्यकाको धापसी हाइटमा अपार्टमेन्ट निर्माणाधीन छ। झन्डै 1 दशकदेखि निर्माण हुन नसकेको अपार्टमेन्ट बुकिङकर्ता मारमा छन्। ओरिएन्टल बिल्डर्स एन्ड डेभलपर्स प्रालीले एनआइसी एसिया ब्याङ्कबाट 2068 सालमा 23 करोड कर्जा लिएर धापासीमा अपार्टमेन्ट निर्माणको तयारी थाल्यो। निर्माणको काम सुरु भए पनि गति लिन सकेन, बरु ब्याङ्कको ब्याज बढिरह्यो। तर ओरिएन्टल बिल्डर्सले समयमा सावा ब्याज नतिरेपछि 24 करोड रुपैयाँ बराबरको सोही जग्गा ब्याङ्कले कब्जामा लियो। ब्याङ्क र सुदूर बस्नेतको के अब लफडा भयो। ब्याङ्कले हाम्रो घर अगाडिको जग्गा हेर्दै खायो हैन। अब खाँदाखेरि पनि के छ भनेदेखि ब्याङ्कले आफ्नो परेको लागत उठाउनु पर्छ, तर कसैमा न्याय मर्नु हुँदैन। सुदूर बस्नेतले आफ्नो सम्पत्ति 20 करोड या 22 करोड 25 करोड सुन्नमा आए अनुसार 20-22 करोडमा कतिमा डिल भएको छ, कतिमा गरेछ, लिलाम गरेर सुदूर बस्नेतलाई बढी भएको पैसा अपार्टमेन्टमा यत्रो लगानी गरिरहेछ हैन। सुदूर बस्नेतले पैसा उठेपछि पो हाम्रो पैसा दिन्छ त। तर ओरिएन्टल बिल्डर्सका सञ्चालक सुधीर बस्नेतले एनआइसी एसिया ब्याङ्कलाई तिर्नुपर्ने सबै रकम फिर्ता दिँदा समेत ब्याङ्कले लिन मानेन। लिलामी भइसकेको जग्गाको रकम फिर्ता नलिने र सोही ठाउँमा ब्याङ्कले स्वयं निर्माण थाल्ने सूचना समेत निकाल्यो। निर्माण नहुँदै 100 भन्दा बढी व्यक्तिको करोडौं रुपैयाँ डुबिसकेको छ। अपार्टमेन्ट बुकिङकर्ताले न लगानी फिर्ता पाए, न 1 दशकदेखि बस्ने आवास नै। सुदूर बस्नेतले हाम्रो पैसा ल्याएछ, ब्याङ्कले हाम्रो पैसा पनि नदिने, सुदूर बस्नेतको पनि पैसा खाने गरेर ब्याङ्कले हामीलाई पनि मार्ने, सुदूर बस्नेतले मार्ने त गर्न पाइएन। ब्याङ्कको आफ्नो पैसा नै उठाउनु पर्यो, लिलाम बराबर सही हिसाबले गर्नु पर्यो, न्याय मर्नु भएन, हाम्रो पैसा पाउनु पर्यो। हाम्रो सधैँ चाहिँ सिधा कुरा चाहिँ यही नै छ हाम्रो। ब्याङ्कले 24 रोपनी जमिन र निर्माणाधीन रहेको भवन समेत आफैले लिइरहेको छ। अहिले निर्माण हुँदै गरेको ठाउँ झन्डै 1 अर्ब रुपैयाँ बराबरको छ। बाटो मात्र होइन, सुविधा सम्पन्न आवासका लागि 1 दशकदेखि
वर्षदेखि निर्माण कार्य सञ्चालनमा छ। तर निर्माण कार्य सञ्चालन भए पनि अबको 1 दशकमा समेत पूरा हुने देखिएको छैन। ब्याङ्कको चरम लापरवाहीले लगानीकर्ता मारमा छन्। चालु आर्थिक वर्ष सकिन लाग्दा सिराहा जिल्लामा रहेका सरकारी कार्यालयहरूको पुँजीगत खर्चको अवस्था एकदम न्यून रहेको पाइएको छ। असार महिनाको पहिलो सातासम्म सिराहा जिल्लामा रहेका सङ्घीय सरकारले पुँजीगततर्फ 32.68% रहेको छ। प्रदेश अन्तर्गत रहेका सरकारी कार्यालयहरूले पुँजीगततर्फ 25.22% बजेट मात्र खर्च गरेको कोष तथा लेखा नियन्त्रकको कार्यालयले जनाएको छ। पुँजीगततर्फ कुल बजेट 2 अरब 65 करोड 90 लाख 19 हजार, खर्च 67 करोड 7 लाख 37 हजार 150, खर्च प्रतिशत 25.22, बाँकी 1 अरब 98 करोड 82 लाख 81 हजार 850। सङ्घीय सरकार अन्तर्गत रहेका कार्यालयहरूले चालुतर्फ 89.83% र प्रदेश अन्तर्गत रहेका कार्यालयहरूले चालुतर्फ 69.35% बजेट खर्च भएको देखिएको छ। सिराहा जिल्लाका लागि पुँजीगततर्फ सङ्घीय सरकारले विनियोजन गरेको 4 अर्ब 74 लाख 72 हजार 725 मध्ये हालसम्म 1 अर्ब 30 करोड 97 लाख 79 हजार 767 मात्रै खर्च भएको तथ्याङ्क कार्यालयसँग रहेको छ। यस्तै प्रदेश सरकारले विनियोजन गरेको पुँजीगततर्फ 2 अर्ब 65 करोड 90 लाख 19 हजार मध्ये 67 करोड 7 लाख 37 हजार 150 खर्च भएको छ। पर्वतको खाद्य प्रशोधन उद्योगले स्वदेशी उत्पादनको बजार प्रवर्धनलाई तीव्रता दिएको छ। पर्वत सामुदायिक विकास संस्थाले स्थापना गरेको उद्योगले किसानले उत्पादन गरेको खाद्य वस्तु अन्न तथा फलफुलको विभिन्न परिकार बनाएर प्रशोधन गर्दै आएको छ। जहाँ छ त्यही, जे छ त्यही र जति छ त्यतिबाटै कमाउन सुरु गर्ने अभियान अन्तर्गत पर्वतको मुडीकुमामा स्थापना गरिएको सामुदायिक खाद्य प्रशोधन उद्योगले लप्सी, अदुवा, मकै, कोदो, गहुँ, चना हुँदै पछिल्लो समय जेठो बुढो चामल समेत उत्पादन गर्न लागेको छ। स्थानीय उद्यमी एवं पूर्व सांसद ऋषिकेश तिवारीको पहलमा 2060 सालमा स्थापना गरिएको पर्वत सामुदायिक विकास संस्थाबाट सुरु गरिएको खाद्य प्रशोधन उद्योगले अहिले स्थानीय किसानहरूले उत्पादन गरेको खाद्य वस्तु अन्न तथा फलफुलको विभिन्न परिकार बनाएर प्रशोधन गर्दै आएको छ। ग्रामीण तहका जनताको जीवन उकास्ने हेतुले सञ्चालनमा ल्याइएको संस्थाले वनमा खेर गइरहेका लप्सीको उत्पादनलाई अहिले अन्तर्राष्ट्रिय बजारसम्म पुर्याउन सफल भएको हो। राज्यले र राजनीतिक दलहरूले पनि उत्पादनमा जोड नदिएको बेला आफूहरूले ग्रामीण तहमा रहेर गाउँमै स्वरोजगार सृजना गर्न लागेको यसका संस्थापक बताउँछन्। समृद्धिका 4-5 वटा खुड्किला हुँदो रहेछ। सबभन्दा पहिले तालिम, त्यसपछि काम, त्यसपछि कमाई, त्यसपछि बचत सेभिङ अनि इन्भेस्टमेन्ट लगानी गरेपछि उत्पादन बढ्दो रहेछ। 5-7 वटा खुड्किला पार गरेपछि समृद्धि आउँदो रहेछ। हामी एकैचोटि समृद्धि खोज्छौँ, कामै नगरिकन। काम गर्ने संस्कृति नै भएन, न राजनीतिक पार्टीले सिकाएन, न शिक्षाले सिकायो। सुरुका दिनमा लप्सी र अदुवाबाट उत्पादन सुरु गरेको संस्थाले अहिले स्थानीय रूपमा किसानहरूले उत्पादन गरेको अन्नहरूलाई पनि प्रशोधित गरेर प्याकेजिङ गरी बजारमा पठाउने गरेको छ। सुरुमा खेर गइरहेका अदुवा, अमला र लप्सी प्रशोधन गरेर विभिन्न अचार, क्यान्डी, तितौरा, सातु तथा अन्य खाद्य परिकार बनाउन सुरु गरिएकोमा अहिले लप्सीको उत्पादनले विदेशी बजार पाउन थालेको छ। हरेक चिजहरू चाइनाबाट, इन्डियाबाट नेपालमा आउँछ र त्यसलाई 25% गर्न सक्ने सम्भावना छैन। लप्सी नेपालमा मात्रै भएको हुनाले यसलाई चाहिँ नि हाम्रै तराईका जिल्लाहरूमा अनि त्यसपछि भारतमा, चाइनामा, अरू अन्य देशहरूमा पनि यो जाने भएको हुनाले यसलाई चाहिँ नि हामीले चाहिँ विदेशी मुद्रा आयात गर्नको रूपमा पनि गर्न सकिन्छ। अहिले पर्वतमा मात्रै उत्पादन हुने अमिलो फल लप्सी 1400 टनसम्म फल्ने भए पनि उद्योगले 60 टन मात्रै उपयोग गर्दै आएको छ। यसको उपयोग गराउन सकेमा पर्वतको उत्पादनले विदेशी बजारीकरण गर्न सकिने देखिन्छ। महेन्द्र जीसी, पर्वत। पश्चिम नेपालको महत्त्वपूर्ण विमानस्थल नेपालगञ्ज विमानस्थलको स्तरोन्नति हुन सकेको छैन।
विगतका दिनहरूभन्दा केही सुधार भए पनि गुरु योजना अनुसार विमानस्थलको निर्माणमा ढिलाइ मात्र भएको छैन। नेपालगञ्ज विमानस्थलमा टर्मिनल भवन निर्माणको लागि टेन्डर भएको बजेट पनि राज्यले खोसेको छ। नेपालगञ्ज विमानस्थलको स्तरोन्नति सहित मुहार फेर्नलाई परिमार्जित गुरु योजना बनाए पनि सो अनुसार काम हुन सकेको छैन। 2037 सालमा स्थापना भएको नेपालगञ्ज विमानस्थल हिमाली तथा पहाडी जिल्लाका लागि हवाई सेवा पुर्याउने एक सशक्त माध्यम हो। विगतमा हिमाली जिल्लामा सडक यातायात सेवा नपुगेका बेला एकमात्र हवाई सेवा थियो भने हाल हुम्लामा अझै हवाई सेवाको भर पर्नुपर्ने अवस्था छ। जुन गुरु योजना थियो त्यो अनुसारले हाम्रो धावन मार्ग चाहिँ 200 मिटर अहिले बढेको छ, जसमा 200 मिटरको कालोपत्रे हुने काम सम्पन्न भएको छ। त्यसमा अब रनवे लाइटिङको कामहरू अब सुरु प्रक्रियामा छ। अब 15 दिन महिना दिनमा त्यो पनि काम हुन्छ, त्यसपछि त्यो सञ्चालनमा आउँछ। कर्णालीका साथै बाजुरा रुकुम जिल्लामा समेत नेपालगञ्जबाट उडान हुँदै आएको छ। भैरहवासम्म पनि उडान भर्ने तयारी नेपालगञ्ज विमानस्थलको छ। तर विगतमा बनेका गुरु योजना अनुसार नेपालगञ्ज विमानस्थलको स्तरोन्नति भने भएको छैन। सरकारसँग बजेट ल्याउने गाह्रो हुन्थ्यो र बजेट आएको बजेट पनि तपाईँको फिर्ता भयो। त्यसले गर्दा हामी बाँकी जिल्लावासी मात्र नभएर यस क्षेत्रका सबै जसले तपाईँ क्षेत्रबाट नै यो एरियाबाट विमानस्थलको प्रयोग गर्ने तमाम चाहिँ हाम्रा शुभचिन्तक हुनुहुन्छ, सबैलाई दुखित लाग्दैछ। नयाँ टर्मिनल भवनका लागि टेन्डर भएको बजेट समेत गुमाएपछि नेपालगञ्जवासी निरीह बनेका छन्। स्तरोन्नति हुनुको साटो यसरी बजेट गुमाउँदा नेपालगञ्जको विकासमा बाधा पुगेको छ। दैनिक यात्रुको चाप बढ्दै जाँदा पनि पुरानो विमानस्थललाई स्तरोन्नति गर्नुको साटो टेन्डर भएकै बजेट सदुपयोग नगर्दा नेपालगञ्जवासी आक्रोशित छन्। यहाँ हामीले जे कल्पना गरेका थियौँ नि, बाँके समृद्धि बनाउने, नेपालगञ्ज समृद्धि बनाउने, त्यो पटक्कै हुन सकेन। त्यसका लागि पहल कदमी गर्ने, लबी गर्ने एउटा स्ट्रङ नेतृत्वको खाँचो थियो। त्यो खाँचो भएको नेतृत्व हामीले पाउन सकिरहेका छैनौँ। बहुत ठुलो दुर्भाग्य हो। नेपालगञ्ज विमानस्थलका अनुसार दैनिक करिब 38 वटा उडान हुने र 1500 यात्रुले सेवा लिने गरेका छन्। विगतको तुलनामा विमानस्थलको बिस्तारै मुहार फेरिएको छ। निर्वाचन ताका हरेक पार्टीको घोषणा पत्रमा नेपालगञ्ज विमानस्थललाई क्षेत्रीय विमानस्थलको रूपमा विकास गर्ने भनिए पनि त्यसतर्फ भने अझै ध्यान पुग्न नसकेको सर्वसाधारणको गुनासो छ। दुर्गा रोकाया, बाँके। बाक्लो झ्याउ र प्लास्टिक जन्य फोहोरका कारण नक्सालस्थित कमल पोखरीको सौन्दर्य बिग्रिएको छ। सरसफाई नभएपछि माछाहरू मरेर पोखरी नै दुर्गन्धित बन्न पुगेको छ। पोखरी सहित वरपरका स्थानमा समेत दुर्गन्ध फैलिन थालेपछि स्थानीय सङ्घ संस्था सरसफाइमा जुटेका छन्। काठमाडौँ वडा नम्बर 1 नक्सालमा रहेको ऐतिहासिक कमल पोखरीमा बाक्लो रूपमा झ्याउ लागेपछि यति बेला कमल पोखरी कुरूप देखिएको छ। साथसाथमा यो झ्याउको कारणले गर्दाखेरि कमल पोखरीमा रहेका माछाहरू निकै सङ्ख्यामा मर्दाखेरि पोखरी नै दुर्गन्धित बनेको छ। यो लेउ चाहिँ 4 इन्चीको मोटो भएर माछा तलबाट सास पनि नबसी मरेपछि चाहिँ दुर्गन्धित भएको समस्या छ। त्यही समस्या समाधान गर्नलाई चाहिँ हामीले यो पोखरी चाहिँ हिजोदेखि 11 जना मान्छे राखेर सफा गरिरहेको छ। करिबन 28 रोपनी क्षेत्रफलमा फैलिएको कमल पोखरीमा यसअघिका पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले छठमा रोपेको कमलको फुल पनि हामी यहाँ देख्न सक्छौँ र कमल पोखरीको सौन्दर्यता हेर्नको लागि, घुम्नको लागि मानिसहरू पनि आउने जाने गर्दछन्। यद्यपि अहिले पोखरीमा प्रशस्त मात्रामा बाक्लो रूपमा उम्रिएको झ्याउको कारणले गर्दाखेरि पोखरी कुरूप हुँदाखेरि यहाँ घुम्न आउनेहरू खिन्न देखिन्छन्। यहाँको यसो अवस्था हेर्दाखेरि पुरै पोखरीमा पनि झ्याउ आएको, सबै एकदम दुर्गन्धित देखेर यसले भोलि गएर अलि नराम्रो परिस्थिति पनि ल्याउला कि जस्तो देखिन्छ। हेर्दाखेरि चाहिँ अहिले अलिकति जुन यो खर्च गरेर यस्तो राम्रो सुन्दर बनाएको छ नि त, त्यसैले अहिले एकदम फोहोर भएको छ। अब यहाँ माछाहरू पनि मरिरहेको छ होइन, यस्तो फोहोर भइरहेको छ। अलिक सफा योभन्दा अझ राम्रो बनाउन पाए अझ राम्रो हुन्थ्यो। ऐतिहासिक कमल पोखरीमा बाक्लो रूपमा उम्रिएको झ्याउ र यसै गरी प्लास्टिक जन्य फोहोरका कारणले गर्दाखेरि पोखरी कुरूप त भएको छ नै, यहाँ रहेका माछा लगायतका जलचरहरू पनि मरिरहने क्रम बढेको अवस्था रहेको छ। तसर्थ पोखरीलाई स्वच्छ र सफा बनाउनको लागि यहाँका सरोकार पक्षहरू तदारुकताका साथ लाग्नुपर्ने देखिन्छ।
क्यामेरामा कुमार मानन्धरका साथमा सुसन रामदाम, कमल पोखरी, काठमाडौँ। वर्षा लागेसँगै पर्वतका बाढी पहिरो प्रभावित क्षेत्रका बासिन्दा त्रासमा बस्न बाध्य भएका छन्। सरकारले सुरक्षित बसोबासको आश्वासन मात्रै दिएकाले कुन बेला पहिरोमा परिने हो भन्ने चिन्ता कुस्माको दुर्लुङका बासिन्दामा रहेको छ। वर्षा लागेसँगै पर्वतको कुस्मा नगरपालिका 3 दुर्लुङका पहिरो प्रभावितहरू त्रासमा रहेका छन्। अघिल्लो वर्ष पहिरो खसे लगत्तै पुनर्स्थापना लगायतका आश्वासन केन्द्रदेखि स्थानीय सरकारले दिए पनि त्यो पूरा नभएपछि स्थानीय समस्यामा रहेका हुन्। 1 वर्ष अघि 9 जनाको ज्यान जाने गरी पहिरो गएको कुस्मा 3 दुर्लुङ आसपासका बासिन्दा अहिले रातभर जागराम बस्दै आएका छन्। यो सम्म ठाउँ चाहिँ सबभन्दा सुरक्षित भनेको हामी हो, काफलचोर गाउँ हो। तर पनि हामी अहिले के छ भने हामी सुरक्षित छैनौँ। किनभने त हेर्दै भोलि बिहान यो चिज सम्म ठाउँ छ नि, यो बगर हुनसक्छ। कसरी भन्दा सौचौधी हो भाल चाहिँ एकचोटि बगेर आउँछ यता। अनि यो पुरिन्छ, त्यसपछि उमुनीको जग्गा पुरिन्छ, खिटीको जग्गा पुरिने काम चाहिँ नि अहिले यस्तो काम भइरहेको छ। तत्काल उद्धारमा 3 तहका सरकारहरूले चासो दिने गरेको भए पनि त्यसपछिको अवस्था अध्ययनमा चासो नदिएको स्थानीयको भनाइ छ। सरकारबाट दिगो पुनर्स्थापनाका योजना नबनाउँदा बाढी र पहिरो प्रभावित क्षेत्रका बासिन्दा आफ्नै घरमा बस्न नसकेका हुन्। अब क्यार्नी कसर्नी हिउँदा भए पनि सुखसित बसिएन, त्यस्तो चल्ल मल्ल त्यत्र जान त्यस्तो भएको त्यहाँ हेर्नु छ, सजाय दिन साँझ बिहान हो नि त हो त नि। अब यहाँ हामी आत्तिएका छौँ, कतै केही पनि स्वरै पाइयो छैन लानु। अब यो पुराको पुरा जुन हाइवे छ त्यही हिसाबले गाउँघरमा अब घरमाथि पनि बाटै खनेको छ, घरमुनि पनि बाटै खनेको छ। डोजरले हल्लाइदिएपछि घर पनि भत्के, पहिरा पनि गए। अब यस्तो भिरमा माथि चढेर डोजरले खनेपछि अनि त्यहाँबाट जग्गा रहन्छ हेर्नुहोस्। पर्वतको कुस्मा नगरपालिका 3, 10 र फलेवास नगरपालिका 4 मा गत वर्ष बाढी पहिरोले ठूलो क्षति पुर्याएको थियो। यो पटक पनि बाढी पहिरोको त्रास भए पनि स्थानीय तहदेखि केन्द्रसम्मले विपद व्यवस्थापनको प्रभावकारी काम गरेका छैनन्। कुस्मा नगरपालिकाले भने दिगो व्यवस्थापनको योजना बनिरहेको जनाएको छ। विपद व्यवस्थापन समितिले के निर्णय गर्यो भने विपद व्यवस्थापन कोषमा अलिकति पैसा हुन्छ, त्यो कोषबाट चाहिँ सहयोग गर्ने भन्ने कुरो भयो। त्यस पछाडि 50,000 सम्मको चाहिँ क्षति भएकोलाई हामीले 5,000 अनि 1.5 लाखसम्मकोलाई 50,000बाट 1.5 लाखसम्मलाई 10,000 र त्योभन्दा माथिकालाई चाहिँ हामीले 15,000 दिने चाहिँ राहत दिने भन्ने कुरा गर्यौँ। गत वर्ष 7 स्थानीय तहमा बाढी पहिरोबाट 14 जनाको मृत्यु भएको थियो। 300 घर बाढी र पहिरोबाट प्रभावित भएका थिए। यो वर्ष गत वर्षभन्दा धेरै पानी पर्ने अनुमान गरिएकाले थप क्षति हुने आंकलन गरिएको छ। महेन्द्र जीसी, पर्वत। बाढीको उच्च जोखिममा बाँके जिल्ला पनि पर्दछ। बाढीबाट हुन सक्ने जोखिम न्यूनीकरणको लागि विभिन्न तयारी गरिएको छ। वर्षात सुरु हुन लाग्दा नदी तथा खोलाहरूमा बाढीबाट हुन सक्ने घटनालाई न्यूनीकरणका लागि बाँकेमा कृत्रिम अभ्यास गरिएको छ। राप्ती नदीमा बाढीको कृत्रिम घटना अभ्यास गरिएको छ। नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी, रेड क्रस लगायतका संस्थाहरूको सहभागितामा बाढीमा खोज तथा उद्धार र प्राथमिक उपचार केन्द्रित कृत्रिम अभ्यास गरिएको हो। गोताखोर टोलीद्वारा हराइरहेका व्यक्तिको खोजी कार्य जारी रहेको बेलामा जानकारी गराउन चाहन्छु र गोताखोरले भर्खरै मात्र हराइरहेका व्यक्ति फेला पार्नु भएको छ। बाढीमा फँसेका मानिसलाई सूचना समन्वयबाट खोज तथा उद्धार गरी सुरक्षित ठाउँमा ल्याएर प्राथमिक उपचार दिने सम्मको अभ्यास गरिएको थियो। उपस्थित महानुभावहरू, यो खबर प्राप्त भए पश्चात खोज तथा उद्धारका लागि
बाँकेमा बाढीबाट हुन सक्ने जोखिमका लागि पूर्व तयारीमा रहेको जिल्ला आपतकालीन कार्य सञ्चालन केन्द्रले जनाएको छ। उद्धारकहरूले यसरी पल्टिएको र्याफ्टलाई रिफ्लिप गर्न जानेको हुनुपर्दछ। पूर्व सूचना प्रणालीलाई पनि हामीले प्रभावकारी बनाएका छौँ र तल्लो तटीय क्षेत्रहरूमा भएका व्यक्तिहरू समुदाय स्तरका व्यक्तिहरूको पनि हामीले सूचना राखेका छौँ र यदि बाढीको जोखिम बढ्ने बित्तिकै सबै क्षेत्रहरूमा चाहिँ हामीले उहाँहरूलाई पूर्व सूचनाहरू दिन्छौँ। त्यो सूचनाहरू हामी एफएम रेडियोहरू त्यसै गरेर एसएमएसहरू मार्फत या सिधै टेलिफोन मार्फत पनि उहाँलाई जानकारी दिएर मानवीय क्षतिलाई चाहिँ शून्यमा लैजाने र अन्य क्षतिहरूलाई चाहिँ न्यूनीकरण गर्ने हाम्रो प्रयास छ। तालिम प्राप्त नेपाली सेना, सशस्त्र प्रहरी बल, नेपाल प्रहरीका सुरक्षाकर्मीले गोताखोर, र्याफ्टिङ, लाइफ ज्याकेट लगायतका स्रोत साधन प्रयोग गरेर उद्धारका लागि तम तयार रहेको अवस्थामा प्रस्तुत गरिएको थियो। राप्ती नदीको तल्लो तटीय क्षेत्रमा बढी जोखिम हुने भन्दै सरकारी तथा गैर सरकारी संस्थाहरूबीच समन्वयमा काम गर्ने र ठुलो बाढी आएको बेला खोज र उद्धारको कार्य सजिलै गर्नका लागि कृत्रिम घटना अभ्यास गरिएको स्थानीय प्रशासनले जनाएको छ। यसबाट हामीले चाहिँ के गर्न खोजेका छौँ भने अब हाम्रो विपद चाहिँ जुनसुकै बेला पनि आउन सक्छ। त्यसो पनि खास गरी बर्सातको मौसम सुरु भइसकेको छ। त्यो बेलामा बाढी आउन सक्ने र त्यो बाढीबाट धनजनको क्षति हुन सक्ने र त्यो क्षति हुनेलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने हिसाबले हामीले एउटा जनचेतनामूलक कार्यक्रम र अभ्यासबाट फेरि हामी चाहिँ कतिको तयारी अवस्थामा छौँ भनेर भन्ने एउटा जानकारी दिनको लागि पनि हामीले गरेका छौँ। कृत्रिम घटना अभ्यासले खोज तथा उद्धारको कार्यका साथै सूचना प्रणालीलाई छिटो, छरितो र प्रभावकारी गराउन टेवा पुग्ने सरोकारवालाहरूले बताएका छन्। दुर्गा रोकाया, बाँके। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। आइसिसी महिला टी20 च्याम्पियनसिपको पहिलो सेमिफाइनलमा नेपालले बलियो टोली युएईको भोलि सामना गर्दैछ। मलेसियाको राजधानी क्वालालम्पुर स्थित किनरारा ओभलमा दुई टोली बीचको खेल बिहान 10:30 बजे सुरु हुनेछ। नेपाल युएईलाई पराजित गर्दै फाइनल पुग्ने लक्ष्यमा रहेको छ। नेपाल समूह बीमा 4 खेलबाट 6 अङ्क जोड्दै उपविजेताको रूपमा सेमिफाइनलमा पुगेको हो। युएईले भने समूह एमा युएईले 4 खेलबाट 7 अङ्क बनाउँदै शीर्ष स्थानमा रहेर नेपालसँगको भेट पक्का गरेको हो। यस्तै दोस्रो सेमिफाइनलमा हङकङ र मलेसिया फाइनल प्रवेशका लागि खेल्नेछन्। च्याम्पियनसिपको फाइनल शनिबार हुनेछ। फाइनल पुग्ने दुवै टोली एसिया कपमा छनौट हुनेछन्। अखिल नेपाल फुटबल सङ्घ एन्फाले प्रशिक्षक विवादमा राष्ट्रिय टिमबाट निकालिएका खेलाडीलाई फिर्ता बोलाउने निर्णय गरेको छ। एन्फा कार्यसमितिको पहिलो बैठकले राष्ट्रिय टिमबाट निकालिएका खेलाडीलाई ससम्मान फिर्ता बोलाउने निर्णय गरेको हो। मुख्य प्रशिक्षक अब्दुल्लाह अल मुताइरीले टिमको व्यवस्थापनको विषयलाई लिएर उपकप्तान रोहित चन्दसहित 10 खेलाडीलाई राष्ट्रिय टिमबाट बाहिर निकालेका थिए। उनले खेलाडीलाई समर्थन गरेको आरोपमा नियमित कप्तान किरण चेम्जोङलाई समेत राष्ट्रिय टिमबाट बाहिर राखेका थिए। एन्फाको निर्णयसँगै प्रशिक्षण बाहिर रहेका रोहित चन्द, सुजल श्रेष्ठ, अनन्त तामाङ, सुमन लामा, विशाल राई, विमल घरती मगर, दिनेश राजवंशी, विशाल श्रेष्ठ, अञ्जन विष्ट प्रशिक्षणमा फर्कने भएका छन्। बैठकले खेलाडीलाई राष्ट्रिय टिमको बन्द प्रशिक्षणमा बोलाउने निर्णय गरेको छ। बैठकले छानबिन समितिको प्रतिवेदन अनुसार प्रशिक्षकको विषयमा कतार फुटबल सङ्घसँग छलफल गर्न महासचिवलाई आवश्यक निर्देशन दिएको छ। बैठकले सङ्घको महासचिवमा किरण राई, कोषाध्यक्षमा रविन्द्र जोशी र अन्तर्राष्ट्रिय विभाग प्रमुखमा नवीन पाण्डेलाई नियुक्त गरेको छ। अब पालो खास खबरको। कास्की र गोर्खा केन्द्रबिन्दु भएर आज बिहान 2 पटक भूकम्प गएको छ। बिहान 3:56 जाँदा कास्कीको माछापुच्छे गाउँपालिका 7 भुम्पुस केन्द्रबिन्दु भएर 4.9 र 7:22 गोर्खाको आरुघाट गाउँपालिका स्थित थुमी आसपास केन्द्र भएर 4.1 म्याग्निच्युडमा भूकम्प गएका हुन्। ठुलो धक्का दिए पनि भूकम्पबाट कुनै क्षति नभएको बताइएको छ। भक्तपुरमा आज बिहान टिप्परको ठक्करबाट 2 जनाको मृत्यु भएको छ। सूर्य विनायक आदर्श सडक खण्डमा काठमाडौँबाट जगातीतर्फ जाँदै गरेको बा 79 प 7876 नम्बरको मोटरसाइकललाई बा 4 ख 5298 नम्बरको टिप्परले ठक्कर दिँदा 82 का निश्चल चौगुटीको मृत्यु भएको हो। अर्का एक मृतकको पहिचान खुल्न सकेको छैन। ठक्कर दिने टिप्पर र चालक प्रहरी नियन्त्रणमा रहेका छन्।
भूतपूर्व गोर्खा सैनिक संगठन गेसोको प्रतिनिधि मण्डलले प्रधानमन्त्री शेरबहादुर देउवासँग भेट गरेर पूर्व सैनिकका समस्या समाधान गर्न ध्यानाकर्षण गराएको छ। गेसोका अध्यक्ष कृष्ण कुमार राई सहितको टोलीले आज बिहान प्रधानमन्त्री निवास बालुवाटार पुगेर आफ्ना मुद्दा सम्बोधनको लागि ध्यानाकर्षण गराएको हो। भेटमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल पनि सहभागी थिए। भारतीय सेनाका प्रमुख मनोज पाण्डे आगामी अगस्त महिनामा नेपाल आउने भएका छन्। परराष्ट्र मन्त्रालयलाई उद्धृत गर्दै भारतीय सञ्चार माध्यमले नेपाल भ्रमणका क्रममा पाण्डेलाई राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाली सेनाको मानार्थ सेना प्रमुख पदबाट सम्मानित गर्ने उल्लेख गरेका छन्। यस्तो उपाधि पाउने उनी भारतका 29औं सेना प्रमुख हुनेछन्। मोबाइलको आयात घटेको छ। यसअघि मासिक औसत 2 अर्ब रुपैयाँ भन्दा बढीको मोबाइल आयात भइरहेकोमा पछिल्ला 2 महिनामा भने यसको आयात घटेको हो। भन्सार विभागका अनुसार जेठमा 1 अर्ब 12 करोड 54 लाख रुपैयाँको मोबाइल आयात भएको छ, जबकि वैशाखमा 1 अर्ब 96 करोड 17 लाख रुपैयाँको मोबाइल आयात भएको थियो। नेपाली बजारमा आज सुनको मूल्य तोलामा 200 रुपैयाँले बढेको छ। अघिल्लो बुधबार प्रति तोला 97,300मा कारोबार भएको छापावाल सुनको मूल्य आज प्रति तोला 200ले बढेर 97,500 पुगेको हो। चाँदी प्रति तोला 5 रुपैयाँले घटेर 1,250 रुपैयाँमा कारोबार भएको छ। अविरल वर्षापछि आएको बाढीको कारण चीनको दक्षिण र पूर्वी क्षेत्रका प्रान्तहरू प्रभावित भएका छन्। सो क्षेत्रका नदीहरूको सतह 50 वर्ष यताकै उच्च बिन्दुमा पुगेको बताइएको छ। गुआङडोङ साओगुआन शहर बाढीबाट सबैभन्दा बढी प्रभावित बनेको बताइएको छ। जियाङसी प्रान्तका विभिन्न 9 जिल्लाका 4,58,000 मानिसहरू बाढीबाट प्रभावित भएका छन्। बुल्गेरियामा किरिल पेट्कोभ नेतृत्वको सरकार 6 महिनामै ढलेको छ। सरकार विरुद्ध संसदमा दर्ता भएको अविश्वास प्रस्तावमा बहुमत जुटाउन नसकेपछि प्रधानमन्त्री पेट्कोभ नेतृत्वको सरकार ढलेको हो। 240 जना सांसदमध्ये 123 जना सांसदले सरकारको विरुद्ध मत दिएका हुन्। आज अन्तर्राष्ट्रिय ओलम्पिक दिवस नेपालमा विभिन्न कार्यक्रम गरी मनाइँदैछ। आधुनिक ओलम्पिक स्थापना भएको दिनको अवसर पारेर हरेक वर्षको जुन 23मा ओलम्पिक दिवस मनाउने गरिन्छ। नेपालमा ओलम्पिक दिवस 19 दिन खेलकुदको विविध कार्यक्रम आयोजना गरेर मनाइएको छ। नेपालमा जेठ 22 गतेबाट विविध कार्यक्रमका साथ दिवस मनाउन सुरु गरिएको थियो। अब पालो एभिन्यूज एट मौसमको। हाल प्रदेश 1 गण्डकी प्रदेश र लुम्बिनी प्रदेशका थोरै स्थानहरूमा हल्का वर्षा भइरहेको छ। दिउँसो प्रदेश 1 मध्य प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशका केही स्थानहरूमा र कर्णाली र लुम्बिनी प्रदेशका थोरै स्थानहरूमा मेघ गर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 27 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 21 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:09 भयो भने सूर्यास्त साँझ 7:02 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.avenews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।